श्रीमद् भागवत गीतामा 700 वटा श्लोक छन् र सम्पूर्ण गरेर 18 वटा अध्याय छन्। यसमा अर्जुनको विषाद योगबाट सुरु भएर मोक्ष सन्यास योगसम्म समेटिएका छन्। यसमध्ये सुरुको एउटा श्लोकले भन्छ, गीता अध्ययन गर्ने र प्राणायामको अभ्यास गर्ने मान्छेको यो जन्ममा मात्र होइन पूर्व जन्मको पनि पाप नष्ट हुन्छ भनिएको छ। यसमा विज्ञान र मनोविज्ञान दुवै छ। खासमा गीताले मान्छेलाई शारीरिक, मानसिक, आत्मिक र सामाजिक रूपमा स्वस्थ हुने मार्गदर्शन दिएको छ। श्रीमद् भागवत गीतालाई कतिले धर्मसँग जोड्ने गरेका छन्, कतिले सम्प्रदायसँग, तर यो जीवन दर्शनको एक सर्वोच्च ग्रन्थ हो। गीताले जीवन र जगतलाई बोध गराएर सही र सन्तुलित जीवन बाँच्नका लागि बाटो देखाइदिन्छ। गीताको रचना नै रणभूमिबाट भएको छ। कुरुक्षेत्र मैदानमा अर्जुन र कृष्ण बीच भएको संवादबाट गीताको रचना भएको मानिन्छ। अतः यसको सुरुवात हुन्छ अर्जुन विषाद युगबाट। यहाँ रणभूमिलाई आजको संसारको रूपमा चित्रण गर्न सकिन्छ अनि अर्जुनमा जुन किसिमको विषाद देखिएको छ त्यसलाई आजको हाम्रो विचलित मनको प्रतिनिधि मनोदशा मान्न सकिन्छ। यो संसार नै एउटा कुरुक्षेत्र हो। यहाँ आएपछि माया, मोह, घृणा, ईर्ष्या सबै कुराले हामीलाई पिरोलिएको छ। हाम्रो खुसी र आनन्द दुर्लभ भएको छ। सबै मान्छेहरू समस्या नै समस्याको घेराबन्दीमा छन्। त्यही कारण एउटा सुन्दर चोला लिएर जन्मिएका मान्छे आफैलाई सिद्ध्याउने मनोदशामा पुगिरहेका छन्। यिनै कुरामाथि श्रीकृष्णले दिएका सारभूत जवाफ नै श्रीमद् भागवत गीताको गुदी हो। अध्ययनले देखाएको छ अहिले प्रत्येक 40 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्छ। छिमेकी मुलुक भारतमै प्रत्येक 2 मिनेटमा एकजनाले आत्महत्या गरेका हुन्छन्। विश्व स्वास्थ्य सङ्गठन भन्छ सन् 2030 सम्ममा संसारको सबैभन्दा ठूलो समस्या आत्महत्या जनित हुनेछ। मान्छेहरू चाँडै डिप्रेसनमा जानेछन्, उदासी निराशामा जानेछन् र त्यसको अन्ततः आत्महत्याको बाटो रोज्न लगाउने कुरा अहिलेका वैज्ञानिकहरूले प्रक्षेपण गरिसकेका छन्। आजको यो विषाद युगलाई हामी कुरुक्षेत्रको रूपमा बुझ्न सक्छौँ। आजको युगमा हामीलाई सुरक्षा चाहिएको छ, ऐश आराम चाहिएको छ, सफलता र प्रतिष्ठा चाहिएको छ। हामी अरूलाई जित्न हतारिरहेका छौँ। यसप्रति धेरै मान्छेको गलत बुझाइ देखिन्छ। खासमा यो भनाइको सार के हो भने हामी कर्मबाट भाग्न मिल्दैन। कर्म गर्नुपर्छ, तर यसरी गर्नुपर्छ कि त्यहाँ प्रतिफलको कुनै आसक्ति हुनु हुँदैन। जब तिमी कर्ममा रमाउँछौ र कुशलतापूर्वक सम्पन्न गर्छौ त्यस अनुरूप फल त मिल्छ नै। हामी सुख भोग गर्ने लालसाले दौडिरहेका छौँ। हाम्रो यस्तै प्रवृत्तिको जड र त्यसको निराकरण बारे गीताको दोस्रो अध्यायको एउटा श्लोकमा भनिएको छ, हे अर्जुन, कर्म गर तर फलप्रति आसक्ति नराख। फलप्रति मात्रै आसक्ति रह्यो भने त्यो दुःखको कारण हुनसक्छ र तिमीले कर्ममा आनन्द लिन सक्दैनौ। किनभने हामीले गरिरहेका कुनै पनि कामको नतिजा हामीले सोचे जस्तो दुरुस्तै नहुन सक्छ। कहिले यसबाट नराम्रो नतिजा हासिल हुन सक्छ भने कहिले अनपेक्षित सफलताको ढोका पनि खोलिदिन सक्छ। अर्थात् यो अनिश्चित छ र अनिश्चित कुरामा तिमीले आसक्ति राख्नु र चिन्ता लिन जरुरी छैन भन्ने हो। यसै सन्दर्भमा एपीजे अब्दुल कलामको आत्मकथाबाट म एउटा प्रसङ्ग सुनाउँछु। उनले फाइटर जहाजका पाइलटका लागि परीक्षा दिएका थिए। 22 जनाले परीक्षा दिएकामा 21 जना पास भए, 1 जना फेल भए। फेल हुने उही कलाम थिए, जबकि उनले त्यो परीक्षा दिनका लागि बहिनीको गहना बेचेर गएका थिए। तब उनी एकदमै निराश भए र डिप्रेसनमा पुगे। अन्ततः आत्महत्या गर्न भनेर गङ्गाको किनारमा पुगे। त्यहाँ उनले शिवानन्द स्वामीलाई देखे। उनलाई लाग्यो म मर्न त मर्छु नै, तर एकपल्ट स्वामीलाई सोध्छु आखिर मैले त्यस्तो के पाप गरेको थिएँ र यसरी असफल भएँ। तब स्वामी शिवानन्दले उनलाई भने, बाबु, यो भन्दा पनि महान सफलताले पनि त तिमीलाई कुरिरहेको हुनसक्छ नि। यो कुराले उनमा बेग्लै आशा तरङ्गित भयो। उनी आफैप्रति आशावादी हुँदै त्यहाँबाट फर्किए। पछि उनै अब्दुल कलाम भारतमा आणविक बमको सूत्रधार भए। अहिले भारत आणविक शक्तिले सम्पन्न छ, जसको श्रेय कलामलाई जान्छ। कलामको सफलता यहाँसम्म मात्र रोकिएन, उनी भारतका राष्ट्रपति नै भए। हामी फाइटर जहाजको पाइलट हुने हतारमा छौँ। त्यहाँ असफल हुँदा जीवन नै सकिएको भन्ने सोच्छौं। के थाहा यो असफलताले हाम्रो बाटो यसरी मोडिदिन सक्छ जसले राष्ट्रपति नै बन्ने बिन्दुमा उभ्याइदिन सक्छ। यसको सार के भने फलप्रतिको आसक्तिले हामीलाई कहिलेकाहीँ दुखी निराश बनाउँछ। त्यसैले फलप्रति आसक्ति राख्ने होइन, बरु कर्ममा कुशलता खोज्ने हो। गीताको तेस्रो अध्यायको एउटा श्लोकले हामीलाई प्रकृति जीवन जगतलाई राख्न र सहअस्तित्वको बारेमा भनिएको छ। हे कृष्ण, तिमी यज्ञबाट देवताहरूलाई उन्नत तुल्याउँछौ। यहाँ देवता भनेर जीव जगतलाई संकेत गरिएको छ। यज्ञलाई हामीले दुईवटा अर्थमा बुझ्छौं। एउटा भौतिक रूपमा गरिने यज्ञ जहाँ विभिन्न वनस्पति घिउ लगाए अग्निमा हवन गरिन्छ। यसो गर्नुको पछाडि वायु शुद्धिकरण नै हो। पछिल्लो समयमा यसलाई कर्मकाण्डी बनाइयो र विकृति मिसाइयो, तर वास्तविक अर्थमा यज्ञ गर्नुको पछाडि पर्यावरणीय स्वच्छतासँग सम्बन्धित रहेको छ। तर यसको अन्तर्य यति मात्र होइन। गीताले 5 किसिमको यज्ञबारे वर्णन गरेको छ। ब्रह्म यज्ञ, यसको अर्थ हामी बिहान उठ्न साथ गरिने आत्मिक शुद्धिको प्रक्रिया हो। बिहान उठ्न साथ प्रकृतिको अस्तित्वको चिन्तन गर्छौं भने त्यो ब्रह्म यज्ञ हो। देव यज्ञ आस्थासँग जोडिएका कुरा हो। यसले हामीलाई मानसिक एवं भावनात्मक रूपमा बलियो बनाउन सहयोग गर्छ। आफ्ना रीति संस्कृति अनुसार कुनै विधिपूर्व गरिने पूजाआजा नै देवयज्ञ हो। तेस्रोमा छ पितृ यज्ञ। यसले बुबा आमा वा अग्रजहरूको सेवा र सम्मान गर्न भन्छ। चौथोमा अतिथि यज्ञ। यो भनेको आफ्ना घरमा आउने कोही पनि आगन्तुक देव तुल्य हुन्छन्, उनीहरूलाई हार्दिकतापूर्वक सम्मान गर्नुपर्छ भनिएको छ। पाँचौंमा छ भूत यज्ञ। यसले चराचर जगतमा जति पनि प्राणी छन् उनीहरूसँग परस्पर प्रेम र सहयोगको सम्बन्ध बनाइराख्नुपर्छ भन्छ। श्रीमद् भागवत गीताको चौथो अध्यायमा एउटा श्लोकमा भनिएको छ, हे अर्जुन, मैले 4वटा वर्णको सृष्टि गरेँ, ब्रह्मा, क्षेत्री, वैश्य र शूद्र। वर्तमान समाजमा यसैलाई ठूलो मुद्दा बनाइएको छ र यसले मान्छेलाई विभाजित गरेको छ, विभेद गरिएको छ। तर यो श्लोकको अन्तर्य फरक छ। यसले मान्छेहरूलाई जन्मको आधारमा उनीहरूको वर्ण विभाजन गरेको छैन, कर्म र गुणको आधारमा गरेको हो। तर धर्मभीरुहरूले यसलाई अपव्याख्या गरेर विभेद र विभाजन गराइदिएका छन्। यसमा ब्राह्मणलाई लेखपढको काम गर्ने वा दिमागी काम गर्ने भनिएको छ, क्षेत्रीलाई साहस सुरक्षाको काम गर्ने भनिएको छ, वैश्यलाई व्यापार उद्यमको काम गर्ने भनिएको छ, शूद्रलाई कला शिल्पको काम गर्ने भनिएको छ। यहाँ कसैलाई उच्च र कसैलाई नीच पनि भनिएको छैन। अर्को महत्त्वपूर्ण कुरा, कुनै मान्छे जन्मकै आधारमा वा वंशकै आधारमा ब्राह्मण वैश्य हुने पनि होइन। ब्राह्मणको छोरो शूद्र हुन सक्छ उसको काम र खुबीको आधारमा, शूद्रको छोरो ब्राह्मण हुन सक्छ उसको काम र गुणको आधारमा। यसको के मात्र भनेको हो भने मान्छे कर्म र गुणका आधारमा 4 थरीका हुन्छन्। उनीहरूमध्ये कोही बलको काम गर्न सक्षम छन्, कोही व्यापारको, कोही बुद्धिको त कोही शिल्पको। श्रीमद् भागवत गीताले खासमा 4 किसिमको व्यक्तिहरूबारे व्याख्या गरेको हो। तर आज धर्मको नाममा व्यापार गर्नेहरूले उच्च र नीच जात भनी अपव्याख्या गरेका हुन्। गीताको अध्याय 5मा एउटा श्लोक छ, हे कृष्ण, ती सबै मान्छेहरू सन्यासी हुन् जो न कसैसँग आकांक्षा राख्छन्। सन्यासी भनेको लोभ, मोह, घृणा, अहंकारबाट उन्मुक्त हुनु हो। उनीहरू सांसारिक बन्धनबाट मुक्त हुन्छन् र आनन्दमय जीवन व्यतीत गर्न सक्छन्। अब गीताको 6औं अध्यायमा लेखिएको एउटा श्लोकको कुरा गरौँ। त्यहाँ लेखिएको छ, हे अर्जुन, मान्छेले आफूलाई आफ्नै उद्धार गरोस्, किनभने आफै आफ्नो बन्धु हो, आफै आफ्नो शत्रु हो। हामी अरूलाई दोष देखाएर फलानु शत्रु, फलानु मित्र भनिरहेका हुन्छौँ, तर शत्रु र मित्र हामी आफैभित्र हुन्छ। त्यही कुराको बोध गर्न भन्छ श्रीमद् भागवत गीताले। मनोविज्ञानको पछिल्लो अध्ययनको एउटा निचोडले भन्छ, मनले हारे हारिन्छ, मनले जिते जितिन्छ। गीताको यस श्लोकको अन्तर्य पनि यही हो। दर्शकबिन, हजुरहरूलाई यो गीताको श्लोकहरू कस्तो लाग्यो? भिडियो मन पर्यो भने हजुरहरूले एउटा मिठो कमेन्ट छोडेर अवश्य जान्नुहोला। म यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। आशा छ हजुरहरूलाई यो भिडियोले केही न केही जानकारी दियो होला भन्ने। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। हवस् त, धन्यवाद। शुभ रहोस्, शान्ति रहोस्।